नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ। आज शुक्रबारको बसाई लिएर कार्यक्रममा उपस्थित भइसकेका छौँ म र रूपा। आज शुक्रबारको दिन चाहिँ तपाईँहरूले स्काइपमा पनि हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ हाम्रो स्काइपको आइडी रहेको छ उकाली ओह्राली इमेज, र स्काइपमा मात्रै नभएर काठमाडौँभित्रका साथी अरू साथीहरूले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ होइन। आजकल नम्बर पनि कन्ठै भइसकेको छ, अस्ति त खटट्टै भनिरहेको थियो। आज नेपालभन्दा बाहिर रहनुभएका दर्शक साथीहरूसँग स्काइप मार्फत कुरा गर्छौँ। ठिकै छ, नयाँ नयाँ आइरहेको छ आसमा, पक्कै पनि यहाँलाई एकदमै राम्रो लागिरहेको छ होला। म त यति धेरै खुसी छु, त्यो खुसीमा चाहिँ आज एकदमै रमाइलो गर्नुपर्छ है आसमा भनेर मैले अघिदेखि भनिरहेको छु होइन। आसमा पनि आज एकदमै तयार छ, हेर आसमा नयाँ छौ होइन, सबैजनाको प्यारी भन्नुपर्छ, प्यारी त यत्तिकै भइँदैन, मिठो त तिमी बोल्छौ नै होइन, मलाई थाहा छ, सबै दर्शक साथीले पनि थाहा पाइसक्नु भयो। तर आज तिमी भित्रको प्रतिभा सुन्नुपर्छ हामीले। म भित्रको प्रतिभा के सुन्छौ त तिमी? के सुनाउँछौ? गीत गाउँछौ? गीत चाहिँ नि होइन, म आज दर्शक साथीहरूलाई एकदमै रमाइलो हुने खालको एउटा राम्रो जोक भन्छु है त। ल ल, जोक सुनिहालौँ। आसमाले हिजो पनि सुनाउँछु ल भन्दै थियो, म चाहिँ एकदम आतुर थिएँ तर पाएको थिएन, आज चाहिँ सुन्ने ल। ल आज चाहिँ सुन्ने है त, मलाई सुरु गरौँ? ल सुरु गर, सुरु गरौँ है त। तिमीले मेरी बासे हेर्ने गरेछौ होइन? एकदमै राम्रो छ त्यसको। हाम्रो धुर्मुस र सुन्तलीजीको चाहिँ भर्खरै माया प्रेम बसेको थियो अरे, अनि त्यसपछि चाहिँ उहाँहरू दुईजनाले बे गर्नुभएछ। अनि बे गरेपछि चाहिँ सधैँ धुर्मुसले चाहिँ बिहान बिहान उठ्ने बित्तिकै सुन्तलीलाई पानी खनाइदिने अरे कि टाउकोबाट। अनि टाउकोबाट पानी खनाइदिँदै एक दिन चाहिँ सुन्तलीलाई एकदमै रिस उठेछ अरे। अनि किन रिस उठेछ थाहा छ तिमीलाई? पानी खनाइदिएपछि रिस उठ्यो होला। पानी खनाइदिएपछि रिस उठ्यो अनि अनि त्यसपछि पानी खनाइदिएको देखेर चाहिँ एकदमै रिस उठेर सुन्तलीले एक दिन धुर्मुसलाई एकदमै गाली गर्ने तरिकाले भनेछिन् रे, हे धुर्मुस तिमी किन मलाई जहिले पनि उठ्ने बित्तिकै पानी खनाइदिन्छौ क्या भनेर रिसाइछिन् रे। अनि त्यसपछि के भनिन्छ धुर्मुसले भन त ल, तिमीले जोक्स भन्ने मलाई कसरी थाहा हुन्छ? अनि धुर्मुसले चाहिँ मैले बे गर्ने बेलामा चाहिँ तिम्रो बालाई तपाईँको फुल जस्ती छोरीलाई कहिले ओइलाउन दिन भनेर भने पानी खनाइरहेको भने त्यही भएर चाहिँ पानी खनाइरहेको रे। ठिक छ, आसमाले जोक्स भन्छु त भने तर हँसाउने जोक्स भन्ला कि कस्तो जोक्स भन्ला भनेर सोचिरहेको थिएँ होइन, तर हँसाउने नै जोक्स भन्यो मलाई चाहिँ हाँसो उठ्यो, साथीहरूलाई पनि पक्कै हाँसो उठ्यो होला है। तिमीलाई कस्तो लाग्यो जोक्स भन्दा? मलाई त एकदमै रमाइलो लाग्यो नि, तिमीलाई नि? मलाई त झन् यस्तो एकछिन भयो नि हाँस्न पाएँ, अब मुड फ्रेस भयो, अब चाहिँ साथीहरूसँग कुराकानी गर्नुपर्छ। नेपालभन्दा बाहिर रहनुभएका साथीहरूसँग विशेष गरी आज शुक्रबार चाहिँ हामी स्काइप मार्फत कुराकानी गर्ने गर्छौँ। नेपालभित्रकै साथीहरूसँग पनि कुराकानी नगर्ने त कुरै छैन, सबैजनासँग एकदमै कुरा गरिन्छ। त्यसो भए तिमीलाई फटाफट नम्बर भनिदेऊ नि त। अब हाम्रो नम्बर चाहिँ 400-6533 चाहिँ काठमाडौँ भ्यालीभित्रका साथीहरूको लागि, र 400-6534 चाहिँ काठमाडौँ भ्याली बाहिर तथा नेपालभन्दा बाहिर रहनुभएको साथीहरूको लागि रहेको छ। दुईवटै नम्बर एकदमै खुल्ला रहेका छन्, त्यसैले हामीलाई फटाफट फोन गर्नुहोला। आसमाले नम्बर दिन, अब म चाहिँ एउटा जानकारी दिन्छु है, सबै साथीहरूलाई थाहा नै छ अहिले इमेज लोककलाकार सिजन 2 चलिरहेको छ होइन, कतिवटा भागहरू यहाँले हेरि पनि सक्नु भएको छ। काठमाडौँ अडिसन चाहिँ आज बेलुका 8 बजे आउँछ, त्यसैले हेर्न नभुल्नुहोला। र बाकी गइसकेका एपिसोडहरू पनि यदि यहाँले हेर्न छुटाउनु भएको छ, टेलिभिजनमा छुट्यो भनेदेखि चाहिँ चिन्ता गर्नु पर्दैन, युट्युबमा हेर्न पाइन्छ होइन, युट्युबमा इमेज लोक कलाकार छ, युट्युबमा तपाईँहरूले सर्च गर्नुभयो भने मजाले भेटाउन सक्नुहुन्छ सबै ठाउँको अडिसनहरू, जति जति टेलिभिजनमा प्रसारण भइसके ती भागहरू चाहिँ आउने छन्, त्यसैले हेर्न नबिर्सनु होला। अनि कस्तो लागिरहेको छ त्यो पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला कमेन्ट होइन। ठिक छ, साथीहरू बाटोतिर आउँदै हुनुहुन्छ होला, एकदमै साथीहरू आउँदै ल आइ पनि सक्नु भएको छ अरे, आसमालाई स्वागत गरिहाल साथीलाई, अहिले फेरि सार जानुहुन्छ। हेलो सरौकोट, हेलो भन्नुहोस्। अब नमस्कार, नमस्कार हजुर, नमस्कार, को बोल्दै हुनुहुन्छ नि? म गमबहादुर भुजेल, कास्की सरौकोट भनेपछि तपाईँहरूको फेवाताल हिमाल भयङ्कर उठ्छन् महिना दिनमा, हजार बारसित मान्छेले उठ्छन्, धेरै रोमान्टिक ठाउँ। अस्ति नै पनि कुरा भएको थियो है,
हजुर मैले अतिनु कुरा भयो थियो तपाईले राख्नु हो किन हो त्यति बेला के पो समस्या आएर राख्यो कि समय कम थियो कि कहिले कहिले त्यस्तै हुन्छ तर जे मिठो कुराकानी भएको थियो है हजुर मिठो कुराकानी भएको थियो अनि त्यतिकै राख्नु भयो अनि कुराकानी पनि आएन हजुर हजुर अनि के छ त नयाँ नौलो सराङकोटतिरको ए धेरै रमाइलो छ अब विदेशीहरू आउनु पर्यटकहरू धेरै रमाइलो छ धेरै रमाइलो छ अनि उकाली ओराली कतिको हेर्नुहुन्छ नि ए हेरिराखिन्छ र मैले दिएको के अरे हेरिरहेको भएदै फोन गरेको है हजुर अनि नयाँ मान्छे आइरहेको छ नि त हाम्रो उकाली ओह्रालीमा कस्तो लागिरहेको छ यहाँलाई आज नयाँ मान्छे पनि आउनुभयो चाहिँ के नाम रहेछ नाम खुलाउनु भएको छैन ल ल भन्देऊ भन्देऊ आसमा मेरो नाम चाहिँ आसमा हामी अघि नै बाटो भरिरहेको छौँ नि त आसमा र माको छ आज होइन मैले कस्तो रमाइलो जोक पनि सुनाइछ कि तपाईँहरूलाई सुन्नु भएन आसमाको जोक रमाइलो छ कस्तो मिठो चुट्किला भनेको थिइन आसमाले सुन्नु भएन सुनिरहनु भएको है तपाईँलाई पनि त्यस्तो केही आउँछ भने सुनाइदिनु नि त ल हुन्छ कुराकानी भयो एकदमै खुसी लाग्यो फेरि फेरि फोन गर्दै गर्नु होला आजको लागि छुट्यो है त ए त्यही त मनको कुरा खोल्न पनि लाजै भयो भेट भएको दिनमा होइन फेरि फेरि भेटौँ त मनको कुरा खोलाउला आजलाई चाहिँ छुट्यो है ल एउटा कुन गीत नि राजी सामलको युगदेखि युगसम्मको ओहो त्यो पहिलाको राजी सामलले खेलेको पुरानो फिल्म हो यहाँलाई थाहा छैन त अनि उकाली ओरालीमा त मिठो मिठो लोकगीतहरू मात्रै बज्छ नि त चलचित्रको गीत रोज्नको लागि त अर्कै कार्यक्रम हेर्नुपर्छ चलचित्र बेलुका आउँछ नि चलचित्र अनि त्यसमा हेरेर गीत रोज्नु ल हुन्छ छुट्यौँ बाई बाई नमस्कार को हुनुहुन्थ्यो अरे आसमा हाम्रो फेवातालबाट फोन अब पालो तपाईँहरूको रहेको छ आसमालाई केही चुट्किला सुनाएकी छन् त्यही भएर सबैले चुटकिला सुनाए हुन्थ्यो भनेर सोचिरहेकी छिन् होइन ठिक छ गीत पनि मलाई त गीत पनि सुन्न मनपर्छ कि एकदमै तिमी सुनाइदिन्छ होइन मैले त जहिले सुनाइरहेको हुन्छु होइन आज दर्शक साथीहरूको सुन्नुपर्छ रमाइलो गर्नुपर्छ नि त किनभने दुईजनाको दिनमा पनि रमाइलो भएन भने कहिले रमाइलो हुन्छ त होइन त्यसैले साथीहरू स्काइपमा पनि आज एकदम जोडिने प्रयासमा छौँ हामी उकाली ओह्राली इमेज स्काइपको आइडी रहेको छ त्यसमा फटाफट हामीलाई जोडिने प्रयास गर्नुहोला र फोनमा पनि फोन गर्न सक्नुहुन्छ होइन आसमाले पटक पटक नम्बर भनिरहेको छ एकचोटि नम्बर भनिदेऊ त्यस पछाडि हामी गीत सुन्ने हाम्रो चाहिँ नम्बर रहेको छ 400-6533 र 400-6534 तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ र अबको लागि भने पालो परेको चाहिँ एउटा मिठो गीत सुनेर रमाइलो गर्ने त्यस पछाडि हामी फेरि हजुर कार्यक्रममा पुनः पनि स्वागत छ निकै नै रमाइलो गीत थियो फेसबुक खोलेर मेरो बुढी बिग्रेको साइल फेसबुक खोलेर हो तर यति बेदी चाहिँ नभनेको भए हुन्थ्यो त्यही त नि मान्छेहरू फेसबुक खोलेर सबै मान्छे बिग्रिँदैन होइन जे चिजको पनि सदुपयोग गर्न जान्यो भने एकदमै कति धेरै फाइदाहरू छन् होइन र भन्देऊ त फेसबुकको फाइदाहरू के छन् साथीहरूलाई फाइदाहरू नि धेरै नै छन् नि त्यहाँबाट एकदम के भन्छ के आजमालाई धेरै कुरा आयो के भनौँ के भनौँ सबभन्दा पहिला त हामी फेसबुकको माध्यमबाट आसमा तिमीहरूमा अस्ति कति दिन छुट्टिँदा हामी फेसबुकमा च्याट गरिरहेको टाढा हुँदा पनि नजिकै भएको महसुस गराउँछ अरू त कति छन् कति धेरै राम्रो राम्रो कुराहरू पनि सिक्न पाउँछौँ होइन हामी फेसबुकबाट पुरानो पुरानो कुराहरू पनि कतिजनाले अपडेट गरिरहनु भएको हुन्छ त्यो चिजबाट पनि हामीले ज्ञान पाउँछौँ आसमाले अघि पनि यसो फेसबुक चलाउँदै ट्रलहरू हेरिरहेको थिइन् कि अनि हेर न रुपियाँ के लेखिरहेको छ मलाई त कति हाँसो उठ्यो भनेर हाँसिरहेको थिइन होइन तिमीले यसो हेर न भनेर हेरेपछि मलाई पनि खिटखिटखिट हाँसो लागिरहेको थियो होइन भोलि त शनिबार हामी आउँदैनौँ आइतबार अरू कुनै दिन चाहिँ हामी साथीहरूलाई होइन फेसबुकमा के ट्रोलहरूले कति कति हँसाइरहेको छ
सबै कलेक्ट गरेर हामी साथीलाई भन्छ होइन ठिक छ. हाम्रो गन्थन मन्थन धेरै भयो, फेरि साथीहरूलाई पनि लिनुपर्छ हामीले. स्काइपमा थोरै समस्या आएको छ भनिरहनु भएको छ पछाडिबाट होइन, त्यही भएर साथीहरूले फोन गर्नुपर्छ हामीलाई. नम्बर त आत्माले भनिरहेको छ, एकचोटि नम्बर भनिदेऊ अनि हामी फेरि विश्राममा जानुपर्ने बेला छ. फेरि बोलिरहन मन लागेको थियो. हजुर हजुर, विश्रामभन्दा अगाडि चाहिँ तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ. त्यसको लागि हाम्रो सम्पर्क नम्बर चाहिँ 400-6533 र 400-6534 रहेको छ. तपाईँहरूले हामीलाई स्काइपमा नि फोन गर्न सक्नुहुन्छ भनेर त भनेकै थिएँ, तर आज एकदमै समस्या आइरहेछ होइन. साथी आउनु भएको हो र साथी आउनु भएको जस्तो छ है त. नमस्कार हजुर. नमस्ते दिदी. नमस्ते, को बोल्दै हुनुहुन्छ कहाँबाट? को होला को होला? मैले त चिने चिने जस्तो लाग्यो, आसमाले चिनिनन् रे. अस्ति पनि फोन गर्नुभएको थियो नि हामीलाई, सजिलो प्रश्न सोध्नु है भन्नुभएको थियो. जापानबाट हामीलाई सधैँ सम्झिरहनुहुन्छ सुजनजीले. ठिकठाक छ है? यहाँ त भरे पो हेर्नुहुन्छ है युट्युबमा, अहिले चाहिँ फोन मात्रै गर्छ. अहिले पनि मोबाइलमा लाइभ हेर्नु मिल्छ. तपाईँकोमा मैले रिक्वेस्ट त पठाएको थिएँ, उसबाट स्काइपबाट एड भएन अनि त्यही भएर फोन गरेँ. हो र, स्काइपमा एकछिन पछि हुन्छ होला, पछाडिबाट साथीहरूले मिलाइरहनु भएको छ होइन. के समस्या आइरहेको हुन्छ के? अनि के छ त नयाँ नौलो सुजनजी? ठिकै छ दिदी, जाडो बढ्या छ, हिजोबाट अलिअलि पानी परेर सबै ठिकै छ, राम्रै छ. राम्रो हुन पनि पर्यो, घरदेखि एकदमै टाढा हुनुहुन्छ. अनि रुगा लागेको छ भन्दै हुनुहुन्थ्यो, सोध त कस्तो भयो रुगा लागेको चाहिँ? कस्तो भयो तपाईँलाई अहिले? हामीले कामना गरेका थियौँ नि त हाम्रो सुजनजीलाई चाँडै निको होस् भनेर होइन. अनि सुजनजी, हजुर, अघि हेर्नु भएको थियो कि नाइरी कार्यक्रम? एकचोटि सुरुमा अन गरेर हेरेको थिएँ, अनि हेर्नु भएको भए अनि आसमाले भनेको चुड्किला सुन्नुभयो त यहाँले? मैले सबै सुनेको थिएँ. सुन्नुभयो थियो, कस्तो लाग्यो? एकदम राम्रो रहेछ, एकदम. मैले किन भन्नुभयो, पानी हालिराख्नुहुन्छ भन्नुभयो, गरिराख्छ भनेर अनि पानी हाल्नु भएको रहेछ. अनि हजुरलाई पनि केही आउँछ भने सुनिदिउँ क्या अरे होइन? एकदमै, हामी एकदमै सुन्नलाई बसिरहेको छौँ यहाँ कुरै र. साइले खाने खोला बातेमा भेट होला, तिर मानेर बस्यासनामा बा छिटै बिदा मागेर आऊ घर, साइला छिटै जागी छोडेर घर, साइला छिटै जागी छोडेर घर. कस्तो मिठो गीत गाइदिनु भयो सुजनजीले, धेरै धेरै धन्यवाद छ. सुजनजी केही सुनाइदिनु न भन्ने बित्तिकै सुनाइदिनुहुन्छ. अनि अरू सबै ठिक छ है सुजनजी? अरू सबै राम्रो छ दिदी, एकदम ठिकठाक बसी बसाइ. त्यही हो, हिजोबाट अलिक पानी परेर टोकियोमा अलिक जाडो बढेको छ, अरू सबै ठिक छ, समग्रमा राम्रो छ. तपाईँहरूको पनि राम्रो हेर्छ, एकदम खुसी लाग्यो. अनि अब बज्ने गीत चाहिँ तपाईँको कसलाई देखाउन चाहनुहुन्छ? अब बज्ने गीत चाहिँ मेरो यहाँ सँगै काम गर्ने साथी सुरेश खड्का, अनन्त अधिकारी, मिलन गुरुङ, सुरेन्द्र पराजुली, अनि नेपालमा बस्नुहुने मेरो अनि दिदी करुणा थपलिया, कल्पना थपलिया, दाई कुमार थपलिया, भाउजुनिया थपलिया, छोरी आज्ञा, अनि त्यसपछि धरानमा रहेकी रन्जु राई, अनि त्यसपछि अनि काठमाडौँमै बस्नुहुने
मेरो दिदी हुनुहुन्छ घरबेटी दिदी सावित्री भण्डारी, उहाँलाई, अनि त्यसपछि मेरो अङ्कल आन्टी हुनुहुन्छ, अनि त्यसपछि गएर धेरै लामो त भएको छैन नि छैन त्यसपछि गएर मेरो मेरो अरूको प्यारी बहिनी सम्झना छपटिया विमला दिदी हुनुहुन्छ उहाँलाई, अनि त्यसपछि गएर मेरो अनि त्यसपछि रूपा दिदीलाई पनि, अनि त्यसपछि इमेज परिवारको सम्पूर्ण सबैजनालाई, र मलाई सुधन थपलिया भनेर चिन्ने जापानमा रहनु भएको नेपालमा रहनु भएको एकदमै धेरै धेरै धन्यवाद छ फोन गरिदिनु भएकोमा। जानु भइसक्यो हजुर, फेरि फेरि पनि फोन गर्दै गर्नु होला है। सुजन थपलिया हुनुहुन्थ्यो जापानबाट, हामीलाई एकदमै सधैँ माया गरेर फोन गरेर गीतहरू सुनाइराख्नुहुन्छ। अब चाहिँ हामी गीततिर जानुपर्ने बेला भइसकेको छ, अब चाहिँ गीततर्फ लाग्छौँ हामी, त्यस पछाडि फेरि आउनेछौँ यो मिठो गीतबाट, रमाइलो गरौँ एकदमै। हजुर, कार्यक्रममा फेरि पनि स्वागत छ। रूपा र म छौँ तपाईँको साथमा, आज निकै नै रमाइलो कुराकानी गरिरहेका छौँ। रूपाले त अघि फेसबुकको बारेमा निकै नै कुराकानी गरिराखी थिइन्, अनि त्यसबाट चुट्किला पनि पढिरहेको थिइन्, फेरि सुनाउने हो कि हामीलाई। आज अघि नैदेखि हामी फेसबुकको कुरा गरिरहेको छ होइन, आजमा साथीहरूसँग पनि केही साथीहरूसँग जोक्सहरू पनि सुन्यौँ, गीत पनि सुन्यौँ। अब पनि साथीहरू आउनुभयो भने पक्कै जोक्स सुनाउनुहुन्छ, र फेसबुकको विषयमा पनि हामी सोध्नेछौँ साथीहरूलाई के छ भन्दा, मैले भर्खरै जोक्स पढिरहेको थिएँ, म सुटुक्क हाँस्छु भने कि आजमाले देखिहालेँ, जस्तो सुनाऊ सुनाऊ रे, अब सुनाऊ भनेपछि साथीहरूलाई रमाइलो लाग्छ, ज्ञानी भन्नुपर्छ आजमाले भनेको मैले मान्छु होइन, अघि भर्खर मैले देखिरहेको थिएँ कि एउटा जोक्स होइन, नर्सरीमा पढ्ने के अरे एलकेजीमा पढ्ने बाबु हुन्छ नि, सानो सानो हुन्छ नि त होइन एलकेजीमा पढ्ने, त्यो बाबुले चाहिँ बाबालाई आफ्नो बाबालाई चाहिँ के भन्छ अरे नि, बाबा म अब जब गर्छु भने चाहिँ कि होइन, जागिर खान्छु भने चाहिँ कि, म काम गर्छु पैसा कमाउँछु भने चाहिँ, अनि नर्सरी के अरे एलकेजीमा पढ्ने बच्चाले जब गर्छु पैसा कमाउँछु भने त बाबा कहाँ पऱ्यो नि त होइन, होइन त बाबुलाई बाबु के गर्छु भने तैँले कसरी काम गर्छस् यति सानो मान्छेले कसरी पैसा कमाउँछस् भनेर, बाबा चाहिँ टुहाँ पढ्नुभयो चाहिँ कस्तो छोरा निस्क्यो भन्ने पनि लागिरह होला नि त, यो कस्तो चतुरे छोरा जन्माएँ मैले भन्ने पनि लाग्यो होला, अनि त्यसपछि छोरीले के आन्सर दियो होला ल भन त, अघि तिमीले नि मलाई सोधेको थियौ, म पनि तिमीलाई मैले सोधेको भएर सोधेको, गेस गर्न सक्छौ? अहँ मैले त गेस गर्न सकिनँ, के भने चाहिँ थाहा छ त्यो बाबुले, यस्तो खतरा बाबु कि, अनि ल बाबा तपाईँ पनि कस्तो होला, म काम गर्न सकिहाल्छु नि, म एलकेजीमा पढ्छु त्यही भएर म नर्सरीको बच्चालाई ट्युसन पढाउँछु अनि पैसा कमाउँछु भने, नि नर्सरीको बच्चाले ट्युसन पढाएर पैसा कमाउने, आफूभन्दा तल क्लासको बच्चालाई ट्युसन पढाएर पैसा कमाउँछ त्यो सानो बाबु त, सानो बाबु फेसबुकको कमाल होला, धेरै कुरा सिक्यो होला होइन। ठिक छ, यो रमाइलो जोक्स हामीले सुनायौँ होइन, आसमा पनि हाँसिन्, यहाँ पनि हाँस्नु भयो होला, फेरि हँसाउनकै लागि होला सायद, कोही साथी आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ। हेलो, हेलो, नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर, कहाँबाट? म नारायण कुँवर बुटोलदेखि। बुटोलदेखि नारायण कुँवर। नारायण कुँवर हजुर, के छ खबर? एकदम ठिक छ हजुर, कसो सुनाउनुहोस्? हाम्रो पनि एकदमै ठिक छ, हेरिरहनु भएको छ नि है? हजुर, आज हेरेको छु, अस्ति अस्ति हेरेको थिइनँ, नयाँ पनि आउनु भएको रहेछ, थाहा भएको थिएन। कस्तो लागिरहेछ तपाईँलाई? एकदम ठिक लागिरहेछ, रमाइलो लागिरहेछ, मनैदेखि रमाइलो भइरहेछ। मनैदेखि रमाइलो भइरहेछ है? हजुर। ला, अनि त्यस पछाडि आज हामीले कुराकानी गरिरहेछौँ, त्यो जोक्सहरू पनि सुनायौँ, हाँस्नु भयो कि नै? हामीले चाहिँ जोक सुनाएर तपाईँहरूलाई हँसायौँ होइन, अब तपाईँहरूले जोक सुनाएर हामीलाई पनि हँसाउनु पर्यो नि त, बराबर हुनु पर्यो नि त होइन, बराबर त हुनु परिहाल्यो नि। म त जोक सुनाउने त्यति जोक त आउँदैन, र गीत चाहिँ गाउँछु। ठिक छ होइन, गीत पनि सुनौ, गीत सुनेर पनि रमाइलो गरौँ, अघि हाँस्यौँ अब रमाइलो गरौँ त्यसो भए। जुन दिन तिम्रो रोजाइमा परे म रोजाइमा
तिम्रो मन कस्तो छ र खै धेरै भयो परीक्षा लिएको फर्केर हेर्दिनौनि है रोदैमा परे म रोदैमा परे म देखि अहिले रैझारे म तिम्रो मन कस्तो छ र खै धेरै भयो परीक्षा लिएको फर्केर हेर्दिनौनि है धेरै भयो परीक्षा लिएको फर्केर हेर्दिनौनि है हजुर नमस्कार ओहो नारायणजी कस्तो मिठो गीत गाउनुभयो यसमा साथीले यस्तो मिठो गीत गाउनु हुँदो रहेछ त अनि हजुरले त अनि यति मिठो गीत गाउने मान्छेले इमेज लोक कलाकारमा भाग लिनु पर्दैन थियो त अब यो वर्षको लागि त सकिसक्यो नि अडिसन भइसक्यो चितवन जानु भएको थियो नि सबैजना यहाँहरूको खोजीमा खै त यहाँ आउनु भएन त बुटोल पनि जानु भएको थियो ठिकै छ एकदमै मिठो गीत गाउनु हुँदो रहेछ होइन पक्कै पनि लोकगीतलाई एकदम धेरै बुझ्नुहुन्छ चासो दिनुहुन्छ जस्तो लाग्यो है आमै त्यस्तो नभन्नु न यही नम्बर एकदमै कहिले कस्तो बिजी हुन्छ होइन धेरै नेपालभरि नेपालभन्दा बाहिरको साथीहरूले टन्नै साथीहरूले फोन गरिरहनु भएको हुन्छ नि त होइन त्यही भएर बिजी हुन्छ प्रयास गरिरहनु भयो भने लाग्छ नि त आज लाग्यो है लाग्छ मेहनत गरेपछि अनि प्रयास गरेपछि लाग्छ नि होइन नारायणजी ल यस्तो मिठो गीत गाउने मान्छेले लोकगीतलाई एकदम धेरै माया गर्नुहुन्छ हामीलाई थाहा छ होइन इमेज लोक कलाकारमा यहाँ आउनु पाउनु भएन तर पनि साथीहरूले त गाउनु भएको छ नि त भरे बेलुका 8 बजे काठमाडौँ अडिसन आउँछ है अनि दुइटा श्रीमती भाग्दै पनि अहिले गाउन छोड्नु भएन है अनि कस्तो अचम्म भएछ नारायणजी सुन्नु न अरूले चाहिँ गीत गाएर श्रीमती ल्याउँछन् होइन हामी त्यस्तो सुनिन्छन् होइन डोरी गाएर गीत गाएर श्रीमती ल्याउँछन् अनि तपाईँको चाहिँ कसरी गए त गीतै मन नपराउने परेछ नि के गरौँ गीत मन पराउनेहरूलाई सुनाउनु पर्यो है हजुर मन पर्यो टेलिभिजनको मान्छेलाई पो रहेछ सबैलाई मनपर्छ धेरैजनाले हेरिरहनु भएको छ कतिजना हाँसिरहनु भएको छ होला नारायणजीको कुरा सुनेर हामी त कस्तो हाँसिसक्यो मजाले हाँस्यो मेरो जोकले भन्दा नि यो कुराले हाँस्यो धेरै हाँस्यो नारायणजी टिभी घरमा ल्याएको थिएन ल्याएपछि त यो कुरा पनि स्वीकारै भयो आजदेखि त के भन्नुभयो अब आफै हाँस्दा ल हुन्छ कस्तो खुसी लाग्यो नारायणजीसँग कुराकानी भयो होइन मिठो गीत पनि गाइदिनु भयो अनि हँसाइदिनु पनि भयो धेरै धेरै धन्यवाद छ फेरि फेरि पनि सम्झे गर्नु एकदम बिन्दास त हुनुपर्छ नि होइन एकदमै बिन्दास हुनुहुन्छ हामीलाई थाहा भयो कुराकानी गर्ने तरिकाबाट ठिक छ नारायणजी धेरै धेरै धन्यवाद छुट्यो भाइ आजलाई नारायणजी कुराकानी गरेर जानुभयो
जोक पनि सुनाइदिनु भयो आउँदैन भन्दा भन्दै जोक जस्तै त भयो एकदमै जोक साँच्चै अनजोक्स भयो हामी हैन एकदम ठीक छ साथीहरुले हँसाइरहनु भएको छ हामी पनि हाँसिराको छौ हामीले पनि हँसाउने कोसिस गरिराका छौ ला मलाई चाहिँ एकछिन भए पनि साथीहरुले फेरि फोन गर्दिए र एकछिन हाँसौ गीत सुनौ जस्तो लाग्थ्यो तर अब विश्राम तर्फ लाग्ने बेला भयो भन्दैन बेला भइसकेको छ विश्राम पछि हामी फेरि आउँछ हैन एकदम कार्यक्रम हेर्दै गर्नु होला हजुर कार्यक्रममा फेरि पनि स्वागत छ रूपा र म चाहिँ आज एकदमै रमाइलो कुरा गरेर फेसबुकको कुरा गर्दै थियौँ होइन रूपा फेसबुकको कुरा गरियो जोक्सको कुरा गरियो मजाले हाँसियो हँसाइयो पनि होइन अघि मलाई फेसबुकको बारेमा रमाइलो लाग्ने कुरा चाहिँ के हो भनेर सोध्दै थियो नि होइन अनि मलाई चाहिँ त्यो फेसबुकको बारेमा एकदमै राम्रो लाग्ने कुरा चाहिँ अनि अघि नै चाहिँ किन नभने अन्तिममा भन्ने भनेर अनि अन्तिममा भन्ने एकदम राम्रो लाग्ने कुरा चाहिँ हामी अब पहिला सबैजना आफन्तहरूको घरमा जाँदा पनि फोटो एल्बमबाट फोटोहरू हेर्ने गर्थ्यौँ होइन अब अहिले त हामीलाई त्यस्तो एल्बम खोज्नै पर्दैन नि खोज्नै पर्दैन फोटो सबै फेसबुकमा सबै कहाँ कहाँ जानुभएको छ के गरिरहनु भएको छ सबै त्यहीँबाट थाहा हुन थालिसक्यो नि यो कुरा त मैले सोचेकै थिइनँ आसमा सोचेको थिइनँ दिमागमा नआइरहेको कि अघि मैले फेसबुकको कुराहरू गरेँ होइन फाइदा फाइदा भनिरहेको थिएँ नि त यो कुरा चाहिँ मेरो दिमागमै नआएको साँच्चै है फाइदा जस्तै हो एकदमै हो नि कस्तो रमाइलो रमाइलो कुराहरू सबै फेसबुकै देखिन्छ नि त होइन टिका लगाएको फोटोहरूदेखि लिएर घुम्न गएको यता त्यता सबै एल्बम पल्टाएर हेर्नै सबैजनाले हेर्न पाउनु एकदमै राम्रो कुरा गरे है आसमाले अहिले चाहिँ मलाई चित्त बुझ्यो मैले बिर्सिरहेको कुरा आसमाले सम्झायो एकदमै जे चिजको पनि राम्रोसँग चलाउन सक्यो भने फाइदाहरू हुन्छ तर यो बाटो पनि धेरै विकृतिहरू आएको पनि हामी सुनिरहेको हुन्छौँ ती चिजहरूलाई चाहिँ हामीले हटाउनु पर्छ हरेक चिजको राम्रोसँग सदुपयोग गर्न सक्नुपर्छ है हामी पनि त्यही प्रयासमा छौँ साथीहरूले पनि त्यस्तै गर्नु होला साथी आइसक्नु भएछ स्वागत गरिहाल्नु नमस्कार नमस्कार को बोल्दै हुनुहुन्छ हेलो हजुर कति सानो बोलेको को होला एकदम ठुलो बोलेको छु त ल अहिले चाहिँ सुन्यो को बोल्दै हुनुहुन्छ नि म शान्ता सुवेदी शान्ता सुवेदी कहाँबाट हो इटरीबाट इटरीबाट हजुर के छ खबर एकदम ठिक छ नि कार्यक्रम हेरिरहनु भएको छ नानीहरूको प्रोग्राम आइरहेको छ म चाहिँ आमा छु कि ए हजुर अनि म यसो स्कुलबाट ठिक आइपुगेको कार्यक्रम रहेछ जहिले हेर्छु हेर्न चाहिँ फोन लाग्दैन थियो अनि यस्तो हेरेँ अहिले एकदम खुसी लागिरहेको छ खुसी लागिरहेको छ है हाँसिरहनु पनि भएको छ होला हामीले जोक्सहरू भनिरहेको छौँ होइन एकदम राम्रो रमाइलो छ फेरि डाली पनि साथमा छ अनि चेपचेपोते लगाएर कस्तो राम्रो है यता लसुन पनि छ लसुन पनि छ फर्सी पनि छ कस्तो दामी छ एकदमै दामी छ है अनि लसुन डाली फर्सी भन्दा हामी दामी छौँ नि फेरि खै त भने हजुर अलिक मजाले बुझिएको छैन पो हो अलिक बुझिएन अहिले चाहिँ अलिअलि आउँदैछ ए यो डाली त राम्रो छ होइन लसुन पनि राम्रो छ है अनि यिनीहरू भन्दा चाहिँ हामी राम्रो छौँ भनेको कि दुईजनै राम्रो नि हो होइन अनि शान्ताजी हामीले त आज सबै साथीहरूसँग जोक सुनिरहेको छौँ कि चुड्किलाहरू होइन यहाँलाई पनि आउँछ भने सुनाइदिनु हाँस्ने हो मजाले बुढी मान्छेहरूलाई त झन् पहिला पहिलाको चुट्किलाहरू धेरै आउन पर्ने नि त अनि चुट्किला पनि भन्थ्यो नि भन्नु त अब एउटा गीत चाहिँ सुनाइहालौँ कि स्वर पनि छैन लजाङ्री छु एकदमै छोटो भए पनि मिठो गीत थियो है होइन एकदमै मिठो लाग्यो मलाई त हजुर मिठो हामीले नि मिठो मानेर सुन्यौँ हाम्रो श्रोताले नि एकदम मिठो मानेर सुन्नु भएको छ होला हजुर अनि
सुर्किला पनि भनौं न त हैन हामी ल भनौं भनौं न त हामी हाँस्ने हो अनि दुईटा विद्यार्थी राम र श्याम चाहिँ विद्यालय आउन अलिकति ढिला भएछन् अ अनि सरले सोध्नु भएछ नानी तिमी श्यामलाई सोध्नु भएछ श्याम तिमी आज किन यति ढिलो आएको भने मेरा मेरो चाहिँ पैसा हरायो भने सर अनि राम राम चाहिँ किन ढिलो नि भनेर मैले त उसको पैसा खुल्चेर बसेको थिएँ नि कस्तो फटाए फोनमा जुट्दै गर्नु होला कुराकानीमा साथीहरूसँग कुराकानी गरि नै राख्यौँ हामी एकदमै रमाइलो भइरहेको थियो आज स्काइपमा त फोन गर्न पनि पाइएन समस्या भएको भएर तर अब यस्तो रमाइलो कुराकानी गर्दा गर्दै हामी त तपाईँहरूलाई छोडेर जानुपर्ने बेला पो भइसके रहेछ आजको लागि मात्रै हो फेरि छोडेर कहाँ जान लाग्छ नि भोलि पनि त भयो शनिबार हामी आउँदैनौँ होइन आइतबार पक्कै पनि यहाँहरूसँग रमाइलो कुराकानी गर्नको लागि हामी आउने नै छौँ त्यति जेलसम्मको लागि हेर्दै गर्नलाई एमएस टेलिभिजन नमस्कार।